अँधेरी खोलामा म जुनगिरी एउटा छु, यस अँधेरी खोलामा म जुनगिरी एउटा छु, अर्को एउटा झिङ्गे माछा छ यदा कदा पानीमा तरङ्ग दिन्छ। विक्रम सम्वत 1986 असोज 23 गते गोर्खामा जन्मेका देवकोटा राजनीतिज्ञका अलावा कवि, उपन्यासकार, निबन्धकार समेत हुन्। देवकोटा 2004 सालको जयतु संस्कृतम आन्दोलनको अगुवा भएपछि देश निकाला समेत भएका थिए। उनले 2007 राणा शासन विरुद्ध गोर्खा क्षेत्रबाट नेतृत्व गरेका थिए। उनी राजनीतिमा मन्त्री, सांसद र 3 पटक राष्ट्रिय पञ्चायतका अध्यक्ष समेत भएका थिए। जुनसुकै व्यवस्थामा भए पनि उनको राष्ट्रवादी छवि कहिल्यै पनि नधमिलिएको उनीसँगै काम गरेका तथा अनुजहरूले बताएका छन्। महाकाली सन्धि संसदमा प्रस्तुत भएर पारित हुने बेलामा जुन अत्यन्तै मार्मिक ढङ्गबाट नेपालको राष्ट्रियताको पक्षमा उद्गार व्यक्त गर्नुभएको थियो, त्यसलाई म अहिले पनि झल्झली सम्झिराखेको छु। महाकाली सन्धिमा नेपालको राष्ट्रियता कमजोर भएको कारणले गर्दाखेरि पार्टीको व्हिपलाई पनि नमानेर उहाँले त्यसको विपक्षमा मतदान गर्नुभयो। राष्ट्रियता प्रधानन्त्र उदारवाद, त्यसको चाहिँ विषयमा किताबै उहाँले लेख्नु भएको छ। हेर्नुहोस् उदारवाद के हो, भयो राष्ट्रियता के हो, होइन प्रधानतन्त्र के हो, यो भित्र कस्तो प्रधानन्त्र हुन्छ भन्ने कुरा एउटा उहाँ हामीले यही हिसाबले सम्झिनुपर्छ कि एउटा उहाँ एउटा दार्शनिक हो, यो सिद्धान्तको प्रवर्तक हो, सिद्धान्त चाहिँ प्रतिपादक गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। वास्तवमा मेरो राजनीति मन्त्री भनेर पहिलोचोटि देखेको मैले उहाँलाई हो। 19-20 सालको स्कुलमा पढ्दाखेरि नै उहाँ हाम्रो स्कुलमा आउनु भएको थियो र हामीले उहाँलाई, हामी बच्चाहरू लाइन लगाएर उहाँलाई स्वागत गरेको म अहिले पनि सम्झन्छु। त्यसपछि त हाम्रो एउटा ढङ्गको पारिवारिक सम्बन्ध जस्तो पनि बन्यो। भले हाम्रो राजनीति विचारहरू फरक थिए तर म अत्यन्त इमान्दार, देश राष्ट्रियताप्रति प्रतिबद्ध बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। देवकोटाले आख्यान, कविता, निबन्ध, विचार प्रधान उपन्यास र प्रशस्त राजनीतिक लेख प्रकाशित गरेका थिए। देवकोटाले लेखेको उत्सर्ग प्रेम नामक उपन्यासले 2044 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसै गरी उनले 2043 सालमा पूर्व कथा उपन्यासका लागि साझा पुरस्कार समेत पाएका थिए। नेपाली साहित्यको इतिहासमा एउटा स्थापित आख्यानकारको रूपमा हामी उहाँलाई मान्दछौँ। यो नोक्सान अहिले जहिले पनि विचार पनि ले गहन विचारहरू प्रस्तुत गर्ने आख्यानहरू उहाँका थिए। सामान्यत कथा कविताको संयोजन, कथा र पात्रको संयोजन मात्र होइन कि उहाँका प्रत्येक किताबले एउटा सन्देश दिए। 2007 सालसम्म राणा शासन विरोधी आन्दोलनमा गोर्खा क्षेत्रबाट नेतृत्व गरेका उनी 2046 सालको राजनीतिक परिवर्तनपछि बिस्तारै राष्ट्रिय राजनीतिबाट ओझेल परेका थिए। 2062-63 को जनआन्दोलनपछि राप्रपा नेपालमा सक्रिय रहेका उनी पछिल्लो पटक असन्तुष्ट हुँदै राजनीतिको मूल प्रवाहबाट टाढा बसेका थिए। साहित्य क्षेत्रमा भने उनी मृत्यु पर्यन्त सक्रिय नै थिए। द्वन्द्वको अवसान, उत्सर्ग प्रेम, पूर्णिमा, डबली उनका चर्चित उपन्यास हुन्। देवकोटाका एक छोरा र एक छोरी छन्। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।